ल यो पार्ट म सुरुदेखि अलिकति यो रिभाइज गरिदिन्छु म। अघिदेखि अलिकति प्रब्लम भएको कारणले गर्दाखेरि यो रिभाइज गरेर अनि हामी पढ्न जाम। आज चाहिँ हामी यो लेक्चर नम्बर 4 पढ्दैछौँ। अनि यसमा चाहिँ एप्लिकेसन अफ इक्विलिब्रियम कन्स्टेन्ट, यसको फर्स्ट एप्लिकेसन प्रिडिक्सन अफ डिरेक्सन अफ रियाक्सन, कुनै पनि रियाक्सन फरवर्ड हुन्छ कि ब्याकवर्ड हुन्छ त्यो नि प्रिडिक्ट गर्ने काम गर्छ। र अर्को चाहिँ प्रिडिक्सन अफ एक्सटेन्ट अफ रियाक्सन, रियाक्सन कति एक्सटेन्टमा कम्प्लिटेड भयो अथवा कति अमाउन्ट अफ रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो, कति अमाउन्ट अफ रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो, त्यसलाई चाहिँ एक्सटेन्ट अफ रियाक्सन पनि प्रिडिक्सन गर्नको लागि हामी इक्विलिब्रियम कन्स्टेन्ट युज गर्छौँ। यदि इक्विलिब्रियम कन्स्टेन्टको भ्याल्यु 1000 भन्दा बढी छ भने यो भ्याल्युले के सो गर्छ, लगभग अलमोस्ट सबै रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भइसक्यो। र यो भ्याल्यु 0 भन्दा एकदमै कम छ, फर इक्जाम्पल 10 टु द पावर -3, 10 टु द पावर -4, यो रेन्जको भ्याल्युले के इन्डिकेट गर्छ, थोरै अमाउन्ट अफ रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भयो। अब चाहिँ हामी थर्ड एप्लिकेसन पढ्छौँ, टु क्यालकुलेट चेन्ज इन कन्सन्ट्रेसन। टु क्यालकुलेट चेन्ज इन कन्सन्ट्रेसन एउटा मैले हाइपोथेटिकल रियाक्सन लिए। 1 molecule of A reacts with 2 molecule of B gives 1 molecule of C and 1 molecule of D. अनि यसमा चाहिँ 1 part of A reacts with 2 part of B gives 1 part of C and 1 part of D. अनि सानो A, सानो B, सानो C, सानो D मैले इनिशियल मोल्स यो रियाक्सनमा कति इन्भल्भ भएको थियो त्यो लिए। यो रियाक्सन अगाडि प्रोसिड भयो र इक्विलिब्रियममा पुग्यो। मानौँ यो रियाक्सन अगाडि प्रोसिड भयो र इक्विलिब्रियममा पुग्यो। इक्विलिब्रियममा पुगिसकेपछि मानौँ x चाहिँ अमाउन्ट अफ डिसोसिएटेड भयो, x अमाउन्ट अफ रियाक्टेन्ट चाहिँ डिसोसिएट भएर प्रोडक्टमा कन्भर्ट भयो। सो इक्विलिब्रियममा चाहिँ कति अमाउन्ट अफ रियाक्टेन्ट बच्यो यदि कसैले सोधिरहेछ भने हामी लेख्छौँ a माइनस x। a चाहिँ इनिशियल मोल थियो सानो a बाट x अमाउन्ट चाहिँ खर्च भयो। b को कति जान्छ, अब a को 1 पार्टसँग b को 2 पार्टले रियाक्सन गर्छ स्टेचियोमेट्री हेर्ने हो भने। सो यहाँ म लेख्न सक्छु b माइनस 2x, b माइनस 2x। सो यो रियाक्सन भएर c को कति पार्ट बन्छ, c चाहिँ इनिशियल मोल्स थियो, यसमा चाहिँ अलिकति थपिने भयो c प्लस x अनि यसमा चाहिँ d प्लस x। यो चाहिँ इक्विलिब्रियममा मैले मोल्स लेखेँ, यो सबै मोल्स हो। सानो a, सानो b, सानो c, सानो d यो चाहिँ इनिशियल मोल्स थियो। र जब रियाक्सन अगाडि प्रोसिड भएर इक्विलिब्रियम टाइम आयो, इक्विलिब्रियम टाइममा चाहिँ यो जुन मैले डाटा लेखेँ इक्विलिब्रियमको बेला प्रेजेन्ट चाहिँ मोल्स थियो। अब चाहिँ यो रियाक्सनको लागि यदि केसी लेख्नु पर्यो भने केसी र केपी दुईटै हामी लेख्न सक्छौँ। केसी लेख्नु पर्यो भने यो त इक्विलिब्रियम बेला हामी लेख्छौँ। सो हामी लेख्छौँ सी को एक्टिभ मास, डी को एक्टिभ मास अपन ए को एक्टिभ मास र बी को एक्टिभ मास को होल स्क्वायर, किनकि बी को अगाडि मात्रै स्टोइचियोमेट्रिक कोएफिसिएन्ट प्रेजेन्ट छ, अरु कुनैको अगाडि छैन, त्यसैले पावर 1 हुने भयो। अब एक्टिभ मास भनेको मोलर कन्सन्ट्रेसन हो, मोल्स पर युनिट भोल्युम। अथवा यदि मैले यो रियाक्सन मिक्सचर को भोल्युम यदि मैले क्यापिटल बी माने भने, मानौँ यो जुन रियाक्सन भइराछ, जुन मिडियममा भइराछ, मिक्सचरमा भइराछ, त्यसको भोल्युम मैले क्यापिटल भी माने भने यो एक्टिभ मासलाई म यसरी पनि फर्मुला मैले लेखेको थिएँ। एक्टिभ मासको फर्मुला के हुन्छ, मोल्स, सपोज एक्टिभ मास अफ ए लेख्नु छ भने मोल्स अफ ए अपन बी गर्नु पर्यो, टोटल भोल्युम अफ द रियाक्टिङ भेसल। फर्मुला पहिलाको क्लासमा मैले बताएको थिएँ। सो इक्विलिब्रियममा लेख्नु पर्ने हुन्छ केसी र केपी, इक्विलिब्रियम कन्स्टेन्ट हो। सो मोल्स लेख्नु पर्यो सी को। सो हामी लेख्न सक्छौँ सी प्लस एक्स पर युनिट भोल्युम, यहाँ लेख्छौँ डी प्लस एक्स पर युनिट भोल्युम अपन यहाँ ए को एक्टिभ मास, सो ए को मोल्स ए माइनस एक्स पर युनिट भोल्युम, बी माइनस 2x पर युनिट भोल्युम को होल स्क्वायर। यो डाटा म लेख्न सक्छु। र यहाँबाट यसलाई सिम्प्लिफाई गर्दा यो भयो c प्लस एक्स, यो भयो d प्लस एक्स, यहाँ भयो v स्क्वायर र यहाँ हुन्छ v इन्टु v स्क्वायर
अपन a minus x b minus 2x. b square बाट b square cancel. So c plus x d plus x upon a minus x b minus 2x into b. यो चाहिँ हाम्रो केसी को एक्सप्रेसन छ. सो न्युमेरिकल गर्ने बेला यसरी पनि हामीले निकाल्नु पर्ने हुन्छ. र यदि यही इक्वेसनको लागि यदि हामीलाई केपी लेख्नु पर्यो भने, किनकि इक्विलिब्रियम कन्स्टेन्ट दुई किसिमको हुन्छ, एउटा हुन्छ केसी अर्को हुन्छ केपी. सो केसी त हामीले लेखिसक्यौं. b minus 2x को होल स्क्वायर नै हुन्छ. हजुर हजुर, यहाँ होल स्क्वायर छुट्यो, यहाँ छुट्यो. यहाँ छुट्यो हो. b minus 2x को होल स्क्वायर पनि हुन्छ. ठीक छ. सो हामीले केसी त लेखिसक्यौं. अब हामी केपी लेख्छौं. सो केपी को रिलेसन. सो केपी हामी पार्शियल प्रेशर को टर्ममा लेख्छौं. सो पार्शियल प्रेशर अफ सी इन्टु पार्शियल प्रेशर अफ डी. माथिकै रियाक्सन लेखिरहेको छौं. पहिला चाहिँ हामी प्रोडक्ट लेख्छौं अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ डिवाइड गर्छौं रिएक्टेन्टको एक्टिभ माससँग अथवा पार्शियल प्रेशरसँग. सो पार्शियल प्रेशर अफ सी इन्टु पार्शियल प्रेशर अफ डी बाई पार्शियल प्रेशर अफ ए इन्टु पार्शियल प्रेशर अफ बी को होल स्क्वायर, किनकि बी को स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 2 छ. सो यो म सँगसँगै लेख्दै जानु होला. यो कुराहरू फेरि हेर्न सजिलो हुन्छ. सो यसरी म लेख्न सक्छु. र पार्शियल प्रेशरलाई पार्शियल प्रेशर अफ सी भनेको सी को मोल फ्रैक्शन अफ सी इन्टु टोटल प्रेशर, मोल फ्रैक्शन अफ डी इन्टु टोटल प्रेशर अपन त्यही अनुसार पी को लेख्नु पर्यो, ए को लेख्नु पर्यो, मोल फ्रैक्शन अफ ए इन्टु टोटल प्रेशर अनि पार्शियल प्रेशर अफ बी को लागि मोल फ्रैक्शन अफ बी इन्टु टोटल प्रेशर को होल स्क्वायर. और यो जुन माथिको रिलेसन छ, माथिको रिलेसनमा यो जुन भी छ, यो भी भनेको भोल्युम भयो, भोल्युम अफ द भेसल भोल्युम, र पीटी भनेको टोटल प्रेशर इक्विलिब्रियम को बेला, टोटल प्रेशर एट इक्विलिब्रियम. सो मोल फ्रैक्शन को फर्मुला सपोज दुईटा कंपाउंड छ भने, मानौं एउटा रिएक्टिङ भेसल छ रे, यसमा दुईटा कंपाउंड छ, कंपाउंड ए पनि छ, कंपाउंड बी पनि छ. कंपाउंड ए को नंबर अफ मोल छ Na, कंपाउंड बी को नंबर अफ मोल छ बी. सो यो रिएक्सन में टोटल मोल्स यदि कसैले सोध्यो भने टोटल मोल्स कति छ त, यदि कसैले सोध्यो टोटल मोल्स, सो दुईटैको मोललाई एड गर्नु पर्यो, मोल अफ ए प्लस मोल अफ बी. अब यहाँ चाहिँ पार्शियल फ्रैक्शन एक्सप्लेन हुन्छ. यदि मोल फ्रैक्शन भन्छौं यसलाई हामी, मोल फ्रैक्शन अफ ए भनेको मोल अफ ए अपन टोटल मोल अथवा मोल अफ ए टोटल मोल चाहिँ कति छ त, Na प्लस Nb. त्यही अनुसार मोल फ्रैक्शन अफ बी यदि लेख्नु पर्यो भने मोल अफ बी अपन टोटल मोल्स, मोल अफ बी अपन मोल अफ ए प्लस मोल अफ बी. यसरी हामी मोल फ्रैक्शन चाहिँ निकाल्छौं. पार्शियल फ्रैक्शन त म्याथमा पढ्नु पर्छ. सो अघि म पार्शियल फ्रैक्शन्स एक दुईचोटी भने, तर मोल फ्रैक्शन्स बुझ्नु, कहिलेकाहीँ म्याथ पनि घुम्छ मेरो टाउकोमा. ल, सो यही रिलेसन हामी माथि लगाउँछौं. सो माथिको इक्वेसनमा जुन हाम्रो
केपी को रिलेसन हामी झिकिरहेको छौँ। यो रिलेसन कन्फ्युज चाहिँ नहुनु होला है। यो रिलेसनलाई अब हामी यो फर्मुला लाएर अझै ब्रेक गर्छौँ यो माथिको रिलेसन्सलाई। सो कपी गर्नु भएको छैन भने कपी गर्नु, छिटो स्क्रिनसट लिनुस् मोबाइलबाट पढ्दै हुनुहुन्छ भने। सो केपीलाई अझै हामी एक्सपेन्ड गर्छौँ। सो केपी इक्वल्स टु मोल्स कति छ, मोल अफ सी, यसको मतलब इनिशियल मोल अफ सी अपन टोटल मोल्स। टोटल मोल्सलाई मैले समेसन एन माने इन्टु टोटल प्रेसर, त्यही अनुसार डी प्लस एक्स अपन टोटल मोल्स इन्टु टोटल प्रेसर अपन ए माइनस एक्स रिएक्टेंट को लागि अपन टोटल मोल इन्टु टोटल प्रेसर बी माइनस 2x अपन टोटल मोल इन्टु टोटल प्रेसर। सो यो जुन मैले यो अगाडिको एक्सप्रेसन लेख्या छ सी प्लस एक्स बाई समेसन एन डी प्लस एक्स बाई समेसन एन, यो चाहिँ के हो त, सी को मोल फ्रैक्शन हो, डी को मोल फ्रैक्शन हो। बुझ्नुभयो दीपक जी? यो मोल फ्रैक्शन्स हो यो, र मोल फ्रैक्शन्स को फर्मुला म यहाँ लेखिदिएको छु। सो यही फर्मुला मैले लगाएँ, नंबर ऑफ मोल्स अपन टोटल मोल्स, नंबर ऑफ मोल्स अपन टोटल मोल्स एट इक्विलिब्रियम, एट इक्विलिब्रियम। सो यो मोल लाई डिवाइड गर्नु पर्यो टोटल नंबर अफ मोल्स, दैट इज समेसन एन। सर यो तल हजुर सर यो b - 2x बाइ समेसन n इन्टु p2 को त्यो होल स्क्वायर हुन्छ कि? हजुर यहाँ होल स्क्वायर हुन्छ। अरु पार्ट बुझ्नु भयो? हजुर सर बुझे। सो यसलाई अब सल्भ गर्नुस्। यो हुन्छ kp इक्वल्स टु c प्लस x d प्लस x अपन a माइनस x b माइनस 2x को होल स्क्वायर इन्टु समेसन n बाई टोटल प्रेसर। माथिको एक्सप्रेसनलाई सल्भ गर्नुस्, यु विल गेट द सेम एक्सप्रेसन। र यहाँ चाहिँ जुन यो समेसन n जुन छ यो भनेको टोटल नम्बर अफ मोल्स हो, वेयर माथिको एक्सप्रेसनमा यो समेसन n जुन छ यो भनेको टोटल नम्बर अफ मोल्स हो, टोटल नम्बर अफ मोल्स। अब टोटल नम्बर अफ मोल्स कसरी हामी क्याल्कुलेट गर्छौं? सो इक्विलिब्रियममा जति पनि इन्भल्भड स्पेसिस छन् त्यो सबै इन्भल्भड स्पेसिसको मोल्सलाई जोड दिनु पर्यो। दैट इज a माइनस x प्लस b माइनस 2x c प्लस x र d प्लस x, यो सबैलाई जोड्नु पर्यो। यो सबैलाई जोड्दाखेरि हामी टोटल नम्बर अफ मोल्स निकाल्न सक्छौं। सो इक्विलिब्रियममा चाहिँ टोटल नम्बर अफ मोल्स कति छ, सो सबैलाई जोड्नु पर्यो। सो टोटल नम्बर अफ मोल्स को ठाउँमा म लेख्न सक्छु a माइनस x प्लस b माइनस 2x प्लस c प्लस x प्लस d प्लस x। दिस इज a प्लस b प्लस c प्लस d माइनस x। सो यति पार्टले चाहिँ हाम्रो के दिन्छ त, टोटल नम्बर अफ मोल्स दिन्छ। अब चाहिँ हामी एउटा क्वेशन गरौँ यहाँबाट। सबैजना एउटा क्वेशन लेख्नु होला। टू मोल of A and 3 mole of B are taken in a vessel. Find concentration of C at equilibrium if volume of vessel is 1 liter
र हाम्रो इक्वेसन दिएको छ A in gaseous state reacts with B in gaseous state. This is an equilibrium reaction, reversible reaction, gives 2 molecule of C and यसको इक्विलिब्रियम कांस्टेंट को भ्यालु दिएको छ 4 at 100 डिग्री सेल्सियस. 100 डिग्री सेल्सियसमा यो डाटा हामीलाई दिएको छ. यो क्वेशन सल्भ गर्नुस्. concentration of C निकाल्नु पर्यो at equilibrium. Two mole of A and 3 mole of B are taken in a vessel. यो चाहिँ इनिशियल मोल लेखो. A and B को 2 and 3 जुन दिएको छ यो चाहिँ इनिशियल मोल लेखो. इनिशियल मोल लेखो. सो X अमाउन्ट लाई डिसोसिएट गराउनुस् अनि Kc को एक्सप्रेसन लेख्नुस्. अगाडिको फर्मुला जुन मैले डिराइभ गरेको थिए यो फर्मुला युज हुन्छ. इनिशियल मोल युज गरेर यो फर्मुला लेख्नुस्. एउटा नोट भनेर लेख्नुस्. यो अल्टरनेट मेथडबाट यो निकाल्न बताउँछु म कुनै अरु भिडियोमा. सो कुनै पनि एउटा रिएक्सन यस्तो खालको दिएको छ भने एउटा जनरल नोट भनेर लेख्नुस् अनि यो क्वेशनमा हामी आउँछौं. यो फर्मुलामा सर्टेन मोडिफिकेसन छ. सपोज यस्तो खालको रिएक्सन यदि दिएको छ भने C + D एउटा जनरल मैले रिएक्सन माने. सो इक्विलिब्रियममा मानौं X अमाउन्ट यदि डिसोसिएट भयो भने A - X अनि यहाँ चाहिँ के हुन्छ यसको इनिशियल मोल्स मान्न सक्नुहुन्छ सानो A सानो B सानो C सानो D. सो A - X यहाँ चाहिँ हामी लेख्न सक्छौं B - 2X अनि यहाँ चाहिँ हुन्छ C + X यहाँ चाहिँ हुन्छ D + X. सो Kc को जनरल फर्मुला C को अगाडिमा सर C को अगाडिमा यदि 2 भएको भयो सर त्यहाँ X मा पनि 2 लाग्थ्यो. हजुर हजुर C + 2X हुन्थ्यो. सर सो यहाँ Kc लेख्ने बेला C + X D + X अपन A - X यो लेख्ने तरिका हेर्नुस्. B - 2X र 1/V को पावर डेल्टा Ng. र यो डेल्टा Ng भनेको अस्ति हामीले भनेको थिए रिएक्टेन्ट टोटल नम्बर अफ प्रोडक्ट्स अफ प्रोडक्ट को टोटल नंबर ऑफ molecules in gaseous state minus reactant of total number of molecules in gaseous state. So यो फर्मुला चाहिँ यहाँ युज गर्नुस् त माथि. अब माथि हेर्नु क्वेशनमा के भन्दै छ 2 mole of A and 3 mole of B are taken in a vessel. एउटा भेसलमा A को 2 मोल र B को चाहिँ 3 मोल चाहिँ लिएको छ र C को कन्सन्ट्रेसन निकाल इक्विलिब्रियममा र हामीलाई रिएक्सन दिएको छ A र B रिएक्सन गरेर 2C हामीलाई दिन्छ. सो यो रिएक्सन गर्नको लागि हामी लेख्न सक्छौं A + B रिएक्सन गरेर 2C दिन्छ. सो यसको इनिशियल मोल 2 यसको इनिशियल मोल 3 र जब रिएक्सन स्टार्ट पनि भएको हुँदैन त्यति बेला प्रोडक्ट फर्म भएको हुँदैन. सो इनिशियली चाहिँ प्रोडक्ट को कन्सन्ट्रेसन हुन्छ 0. सो मानौं X अमाउन्ट डिसोसिएट भयो इक्विलिब्रियममा. सो A बाट चाहिँ X पार्ट A को 1 पार्टले चाहिँ B को 1 पार्ट सँग रिएक्सन गरेर C को 2 पार्ट दिन्छ. सो मानौं X अमाउन्ट चाहिँ डिसोसिएट भयो रिएक्सनमा गयो रिएक्टेन्ट बाट चाहिँ. सो इक्विलिब्रियममा कन्सन्ट्रेसन लेख्दा A बाट चाहिँ X अमाउन्ट गयो त्यही X पार्ट जाँदा B बाट पनि X पार्ट नै जान्छ र त्यसले C को कति बनाउँछ त 2 पार्ट बनाउँछ. सो 2X पार्ट चाहिँ C को फर्म भयो. यो चाहिँ इक्विलिब्रियम को कहानी हो. इक्विलिब्रियम को यो चाहिँ इनिशियल मोल्स
इनिशियल मोल्स। अब यहाँ चाहिँ केसी लेख्नु पर्यो भने केसी इक्वल्स टु सो 2x र यसको अगाडिको कोफिसिएन्ट कति छ 2 स्क्वायर अपन सो यहाँ इनिशियल मोल्स लेख्नु पर्यो। इनिशियल मोल्स छ कति 2 र यसको छ 3 सो 2 minus x 3 minus x 2 minus x 3 minus x into 1 by v र यहाँ लेख्नु पर्यो डेल्टा एनजी। सो यो माथिको रिएक्सनमा डेल्टा एनजी मलाई भन्नुस् त कति हुन्छ 0 सो 2 minus 1 plus 1 हुन्छ 0 हैन। सो यो 2 बाट यो 1 र यो 1 लाई जोडेर घटाउनु पर्यो। यो भन्दा अगाडिको भिडियोजहरुमा यो कुराहरु मैले क्लियर गरेको थिए डेल्टा एनजी कसरी झिक्नु पर्यो। सो यहाँ हुन्छ 0 र भोल्युम कति दिएको छ सल्युसनको 1 लिटर यस भेसलमा जुन सल्युसन छ त्यसको भोल्युम छ 1 लिटर। सो यो सबै भ्यालु माथिको इक्वेसनमा राख्नुस्। सो 2x को होल स्क्वायर भनेको 4x को होल स्क्वायर 4x को होल स्क्वायर अपन 2 minus x 3 minus x सो 1 by 1 डेल्टा एनजी भयो 0। सो एनीथिङ पावर 0 भनेको 1 4x स्क्वायर 2 minus x 3 minus x र केसी को भ्यालु कति दिएको छ केसी को भ्यालु कति दिएको छ क्वेशनमा 480 एट 100 डिग्री सेल्सियस टेम्परेचर झुक्याउनको लागि दिएको हो। केसी को भ्यालु 4 दिएको छ। सो यहाँ चाहिँ 4 लेख। सो यो 4 लेखेर यसलाई जब तिमी सिम्प्लिफाई गर्छौ यसलाई सिम्प्लिफाई गर्नुस्। सो यो 4 बाट यो 4 क्यान्सल भयो। यसलाई सिम्प्लिफाई गरेर लेख्न सक्नुहुन्छ। सो x स्क्वायर इक्वल्स टु 2 minus x 3 minus x सो यहाँबाट x को भ्यालु निकाल्नुस् पहिला। x को भ्यालु आइसकेपछि अब c को कन्सन्ट्रेसन निकाल्नु पर्यो। सो इक्विलिब्रियममा निकाल्नु पर्यो। यसको मतलब एक्टिभ मास सोध्दै छ। इक्विलिब्रियममा कन्सन्ट्रेसन मतलब एक्टिभ मास। सो c को एक्टिभ मास एट इक्विलिब्रियम यसको फर्मुला के हो नम्बर अफ मोल अफ c अपन भोल्युम र नम्बर अफ मोल अफ c कति छ इक्विलिब्रियममा c को मोल कति छ इक्विलिब्रियममा 2x सो 2x by v हुने भयो। सो 2 into x को ठाउँमा के राख्नु पर्यो यो माथि निकालिसकेको भ्यालु। यो भ्यालु भन्नुस् कति आयो क्याल्कुलेटर लिएर बस्नु सबैजना। अपन भोल्युम छ 1 लिटर। सो माथि आयो मोल्स र तल आयो युनिट लिटर। सो मोल्स पर लिटर भने के त मोलारिटी। सो यो भ्यालुलाई सल्भ गर्नुस् जति आउँछ त्यति मोलार चाहिँ आन्सर भयो कन्सन्ट्रेसन भयो। सर एकपल्ट माथि गर्नु त सर स्लाइड। हस् सर बस त्यति नै आयो थियो सर तर केपी को त भ्यालु पुट गरेको थिएन त्यसै भएर। ल ठीक छ। लेट अर्को क्वेशन गरौँ। सर एकछिन सर ए लेख्न बाँकी छ यस सर ल ल ल लेख्नुस् पहिला। अलि अझै सानो गर्नु सर। ल अब चाहिँ हामी एउटा क्वेशन गरौँ। यो स्लाइड पठाइदिन्छु म ग्रुपमा। लेखौँ इन अ लिक्विड ग्यास इक्विलिब्रियम
in a liquid gas equilibrium, the pressure the question लेख्नुस् in a liquid gas equilibrium, the pressure of vapors को pressure above the liquid is constant at option number A मा at constant temperature, B मा low temperature, C मा high temperature, D मा none. इसको आंसर भन्नुस् त liquid gas equilibrium मा pressure of vapors above the liquid is constant. It's constant at. इसको आंसर भन्नुस्. अर्को क्वेशन लेख्नुस्. The equilibrium constants of the following reactions are. Following reactions को equilibrium constant दिएको छ. N2 plus 3H2 2NH3. क्वेशन चाहिँ म सँगसँगै लेख्नुस्. यसको इक्विलिब्रियम कन्स्ट्यान्ट दिएको छ K1. N2 plus O2 2NO. यसको इक्विलिब्रियम कन्स्ट्यान्ट दिएको छ K2. H2 plus half O2. यसको इक्विलिब्रियम कन्स्ट्यान्ट दिएको छ K3. यति इन्फर्मेसन चाहिँ दिएको छ. तीनवटा रियाक्सन दिएको छ. तीनटै रियाक्सनको इक्विलिब्रियम कन्स्ट्यान्ट दिएको छ. अब एउटा अर्को रियाक्सनको इक्विलिब्रियम कन्स्ट्यान्ट तपाईसँग सोधिरहेछ. द इक्विलिब्रियम कन्स्ट्यान्ट्स K of the reaction दिएको छ 2NH3 plus 5/2 O2 2NO plus 3H2O will be. यो तीनवटा रियाक्सनको इक्विलिब्रियम कन्स्ट्यान्ट K1 K2 K3 दिएको छ र एउटा रियाक्सन दिएर यसको इक्विलिब्रियम कन्स्ट्यान्ट कति हुन्छ निकाल्नुस् भनेर क्वेशनले सोधेको छ. सो यो दुईटा क्वेशनको आन्सर भन्नुस् मलाई. पहिला चाहिँ फर्स्ट नम्बरको आन्सर भन्नुस्. फर्स्ट नम्बरको आन्सर भन्नुस् पहिला. सो फर्स्ट नम्बरको आन्सर रहेको छ एट कन्स्ट्यान्ट टेम्परेचर. सो कन्स्ट्यान्ट टेम्परेचरमा यदि टेम्परेचर कन्स्ट्यान्ट छ भने भेपर प्रेसर पनि कन्स्ट्यान्ट हुन्छ. किनभने भेपर प्रेसर जुन छ भेपरको प्रेसर त्यो चाहिँ टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ. मानौं एउटा कन्टेनर छ मसँग. यो कन्टेनरमा मैले लिक्विड लिए अनि यसलाई माथिबाट के गरे त्यसको लिडलाई मैले कभर्ड गर्दिए. माथिबाट ढक्कन हाल्दिए कभर्ड गर्दिए. सो तलबाट म यसलाई हिट गर्दैछु. तलबाट हिट गर्दैछु. सो हिट गर्दाखेरि यहाँ भेपर्स बन्छ. वाटरको भेपर्स बन्छ. सो यो जुन लिक्विड सर्फेस छ लिक्विड सर्फेसको माथि यहाँ वाटर भेपर्सहरु बन्दै जान्छ. सो यो वाटर भेपर्सले के गर्छ त यो लिड माथि एउटा प्रेसर एक्जर्ट गर्छ. त्यसलाई हामी भेपर प्रेसर भन्छौं. वाटरको भेपरको प्रेसर वाटर भेपर प्रेसर. र यो चाहिँ एउटा फेज चेन्ज इक्विलिब्रियम हो अथवा लिक्विडबाट ग्यासमा गइराछ. फेज चेन्ज इक्विलिब्रियमको एक्जाम्पल हो. सो ड्युरिङ फेज चेन्ज के हुन्छ टेम्परेचर कन्स्ट्यान्ट हुन्छ. 11 क्लासमा पढ्नु भयो होला. फेज चेन्ज हुने बेला टेम्परेचर कन्स्ट्यान्ट हुन्छ. अमाउन्ट अफ हिट फरक हुन सक्छ तर टेम्परेचर सेम हुन्छ.
सो 100 डिग्री भेपर्स र 100 डिग्री वाटर्स, तर हिट कन्टेन्ट फरक फरक हुन्छ। 100 डिग्री भेपर्समा अमाउन्ट अफ हिट कन्टेन्ट बढी हुन्छ, सो हिट कन्टेन्ट अर्कै कुरा हो, तर फेज चेन्ज हुने बेला टेम्परेचर कन्स्टेन्ट हुन्छ। सो इन अ लिक्विड ग्यास इक्विलिब्रियम द प्रेसर अफ भेपर एबभ द लिक्विड इज कन्स्टेन्ट। यदि भेपर प्रेसरलाई यदि कन्स्टेन्ट पार्नु छ भने टेम्परेचर पनि कन्स्टेन्ट राख्नु पर्यो, किनकि भेपर प्रेसर र टेम्परेचर डाइरेक्टली प्रोपोर्सनल हुन्छ। सो यो क्वेसनको आन्सर थियो ए नम्बर। अब क्वेसन नम्बर 2, ए नम्बरको आन्सर बुझ्नु भयो? हेलो सर एकपल्ट फेरि भन्नुहोस् सर। ए नम्बरको आन्सर थियो लिक्विड ग्यास इक्विलिब्रियममा भेपर प्रेसरलाई कन्स्टेन्ट राख्नको लागि टेम्परेचरलाई कन्स्टेन्ट राख्नु पर्यो। सो एट कन्स्टेन्ट टेम्परेचर भेपर प्रेसर पनि कन्स्टेन्ट रहन्छ, किनभने भेपर प्रेसर टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि भेपर प्रेसरलाई कन्स्टेन्ट राख्नु छ भने टेम्परेचर पनि कन्स्टेन्ट राख्नु पर्यो। सो यो क्वेसनको आन्सर भयो एट कन्स्टेन्ट टेम्परेचर। र यसरी नै सम्झिन सक्नुहुन्छ लिक्विड ग्यास इक्विलिब्रियममा फेज चेन्ज भइरहेछ, लिक्विडबाट ग्यास, ग्यासबाट लिक्विड, त्यहाँ फेज चेन्ज भइरहेछ। सो ड्युरिङ फेज चेन्ज टेम्परेचर कन्स्टेन्ट रहन्छ। सो यसको आन्सर भयो ए नम्बर एट कन्स्टेन्ट टेम्परेचर। अब बुझ्नु भयो? यस सर, बुझे सर। ल अब यो सेकेन्ड क्वेसन ट्राई गर्नुहोस्। द इक्विलिब्रियम कन्स्टेन्ट अफ द फलोइङ रिएक्सन आर। K is equal to K1 into K2 into K3. भएन, मिलाएर गर्नुहोस्। हजुर सर। ल यो क्वेसनको अप्सन लेख्नुहोस्। अप्सन्सको त मिनिङ केही हुँदैन, राइट आन्सर यदि निकाल्नु भयो भने त अप्सनसँग म्याच नै हुन्छ, त्यही पनि अप्सन दिँदा विद्यार्थीलाई गेस गर्न सजिलो हुन्छ। सो अप्सन नम्बर ए मा लेख्नुहोस् K2 K3 को पावर 3 अपन K1। अप्सन नम्बर बी मा लेख्नुहोस् K2 K3 बाई K1। सी मा लेख्नुहोस् K2 होल क्यूब K3 बाई K1। डी मा लेख्नुहोस् K1 K3 होल 3 बाई K2। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। यो यस्तो खालको क्वेसन्सहरू यदि गर्न सक्नुहुन्छ भने आइओको क्वेसन्सहरू इजी नै हुन्छ, त्यो गर्न सकिन्छ। ल म गर्छु यसको आन्सर, एक दुईवटा गर्छु अनि आफै गर्न सक्नुहुन्छ। यो इक्वेसन्सलाई चलाउन जान्नु पर्यो। अब हेर्नुहोस् यहाँ माथि जुन इक्वेसन दिएको छ, अब म सोलुसन गर्न थालेँ। हेर्नु यहाँ यो मैले तीनटै इक्वेसनको यहाँ मैले नाम लेखेँ। यसको नाम इक्वेसन 1, यसको नाम इक्वेसन 2, यसको नाम इक्वेसन 3। अब चाहिँ म के गर्छु त, अब सोचिरहेको छु अब यो इक्वेसन मलाई यसको लेख्नु छ अरे। सो यो तीनटा इक्वेसनलाई युज गरेर यो इक्वेसन कसरी ल्याउन सक्नुहुन्छ एकचोटि सोच्नुहोस्। सो अमोनियाको अगाडि 2 ल्याउनु पर्यो। सो अमोनिया कुनमा छ? अमोनिया छ यो इक्वेसन नम्बर 1 मा। सो इक्वेसन नम्बर 1 को जुन रिएक्सन छ यसमा चाहिँ अमोनिया छ, त्यो पनि प्रोडक्ट साइडमा छ। अब त्यो प्रोडक्ट साइडको अमोनियालाई रिएक्टेन्ट साइडमा ल्याउनु पर्यो, किनकि जुन इक्वेसनको इक्विलिब्रियम कन्स्टेन्ट हामीलाई झिक्नु छ त्यसमा अमोनिया चाहिँ रिएक्टेन्ट साइडमा छ। त्यसैले यो इक्वेसन 1 लाई म के गर्न चाहन्छु त यहाँ रिभर्स गर्न चाहन्छु। सो इक्वेसन 1 लाई म रिभर्स गर्छु। सो इक्वेसन 1 लाई म के गर्छु त रिभर्स गर्छु, पल्टाउँछु। यसलाई रिभर्स गरेँ मैले। सो रिभर्स 2NH3 ले के दिने भयो त अब N2 दिने भयो र 3 वटा हाइड्रोजन दिने भयो। सो रिभर्स गर्दा हाम्रो इक्वेसन के थियो? N2 प्लस H2। हाम्रो इक्वेसन यो थियो नि, हाम्रो इक्वेसन थियो N2 प्लस H2 ले 2टा NH3 दिइरहेको थियो। अब मैले रिभर्स गरेँ, रिभर्स गर्दा 2टा NH3 ले N2 प्लस H2 दिन्छ। र इक्विलिब्रियम कन्स्टेन्टको प्रोपर्टीमा मैले पढाएको थिएँ, यदि रिएक्सनलाई हामी रिभर्स गर्छौँ भने यस त्यसको इक्विलिब्रियम कन्स्टेन्ट के हुन्छ? रिभर्स भइदिन्छ। सो 1/K1 भयो कि भएन? भयो सर, भयो।
सो यो इक्वेसनको नाम मैले इक्वेसन 4 माने। त्यही अनुसार अब हेर्नुस् त त्यसपछि यो इक्वेसनलाई हेर्दाखेरि यसमा चाहिँ प्रोडक्टमा चाहिँ 3H2O छ। हेर्नु है, प्रोडक्टमा चाहिँ 3H2O छ र इक्वेसन नम्बर 3 मा पनि प्रोडक्टमा H2O छ। यसको मतलब इक्वेसन नम्बर 3 लाई यदि मैले 3 ले मल्टिप्लाई गरिदिए भने 3H2O म पाउन सक्छु। सो यो चाहिँ म थिंकिङ प्रोसेस बताउँदैछु, कसरी इक्वेसन्सलाई ट्रिट गर्ने, कसरी सोच्ने। म पनि ठ्याक्कै हेरेर भन्न सक्दिनँ। दुनियाँको कोही पनि मान्छेले ठ्याक्कै ल यो तीनवटा इक्वेसन दिए यसको इक्विलिब्रियम कन्स्टेन्ट भन्न, त्यो पनि ठ्याक्कै हेर्न बित्तिकै भन्न सक्दैन। त्यसले पनि सोच्नु पर्ने हुन्छ, एरेन्ज गर्नुपर्ने हुन्छ। सो यस्तो खालको क्वेसन जति प्र्याक्टिस गर्छु त्यही अनुसार माइन्डमा चाहिँ इमेजहरू बन्दै जान्छ। सो कसरी गर्ने, सो हेर्नुस् यो जुन इक्वेसनको इक्विलिब्रियम कन्स्टेन्ट हामीले निकाल्न दिएको छ त्यसको प्रोडक्ट साइडमा चाहिँ 3H2O छ। सो यो 3H2 हामी कसरी ल्याउन सक्छौँ? सो इक्वेसन नम्बर 3 लाई यदि मैले 3 ले मल्टिप्लाई गरेँ भने 3H2O आउन सक्छ। सो यो चाहिँ एउटा हाम्रो थट प्रोसेस हुन सक्छ, यसरी चाहिँ हामी सोच्न सक्छौँ। सो अब मैले यहाँ लेखेँ मल्टिप्लाई इक्वेसन 3/3। इक्वेसन 3 लाई चाहिँ 3 ले गुणा गर। सो 3 ले गुणा गर्दा इक्वेसन 3 लाई 3 ले गुणा गर्दा 3H2 भयो प्लस 3/2 O2 भयो। इक्वेसन 3 लाई 3 ले मल्टिप्लाई गर्नुस् 3H2O भयो। यो माथिको इक्वेसनलाई मैले मल्टिप्लाई गरेँ, कन्फ्युज नहुनु। यो इक्वेसन नम्बर जुन 3 छ यसलाई मैले 3 ले मल्टिप्लाई गरेँ। सो पहिला एउटा H2 मोलिक्युल थियो, 3 ले मल्टिप्लाई गर्दा 3H2O भयो। अनि सुरुमा 1/2 वटा O2 थियो, हाफ O2 मोलिक्युल थियो, 3 ले मल्टिप्लाई गर्दा 3/2 O2 भयो। सो सबैजना बुझ्दै हुनुहुन्छ हैन यतिसम्म? हजुर सर। सीमाजी बुझ्दै हुनुहुन्छ तपाईँ? हजुर सर। ल, सो यो रिएक्सन जुन मैले लेखेँ, अब यसको इक्विलिब्रियम कन्स्टेन्ट के हुन्छ भन्नु त? K3 को पावर क्यूब हो। किन? अस्ति मैले भनेको थिएँ कुनै पनि रिएक्सनलाई यदि 1 ले मल्टिप्लाई 2 ले मल्टिप्लाई गर्नुहुन्छ भने 2 चाहिँ त्यसको पावरमा जान्छ, 3 ले मल्टिप्लाई गर्दा 3 चाहिँ पावरमा जान्छ, 1/2 ले मल्टिप्लाई गर्दा 1/2 चाहिँ पावरमा जान्छ, अस्तिकै प्रोपर्टी। सो यो रिएक्सनलाई मैले इक्वेसन नम्बर 5 माने। इक्वेसन नम्बर 5 माने। अब यो तीनटै इक्वेसन जुन छ सेकेन्ड 4 एन्ड 5 यो तीनटैलाई जोड्नुस्। अब एड इक्वेसन 4 लाई जोड्नुस्, सेकेन्ड लाई जोड्नुस् एन्ड 5 लाई जोड्नुस्। 4 लाई पनि जोड्नुस्, सेकेन्ड लाई पनि जोड्नुस्, 5 लाई पनि जोड्नुस्। सो 4 मा हाम्रो को छ पहिला? सो दुईटा NH3 छ। आफ्नो आफ्नो कपीमा जोड्दै जानुस्, म सँगसँगै आफैले जोड्नुस् पहिला। सो 2 NH3 भयो। त्यसपछि सेकेन्डमा को छ? पहिला रिएक्टेन्ट साइडलाई जोड्नुस्। सेकेन्डमा छ N2 + O2। सो N2 + O2 पनि आउने भयो यहाँ, N2 + O2 पनि आउने भयो। त्यसपछि 5 मा जोड्नुस्। 5 मा को छ? 3H2 + 3/2 O2। 3H2 + 3/2 O2। अब बल्ल रिभर्सिबल रिएक्सन आउने भयो, साइन। अब प्रोडक्ट साइडमा के हुन्छ? म सुई लेखिदिए, तपाईहरु पनि लेख्नुस् त्यहाँ कपीमा। पहिला आफैले लेख्नुस् अनि मसँग म्याच गर्नुस्। N2 + 3H2 + 2NO + 3H2O यति आको हो। अब यहाँ कुन कुन टर्म क्यान्सल हुन्छ काट्नुस्। यता N2 यता पनि N2 क्यान्सल हुने भयो। यता 3 वटा H2 यता पनि 3 वटा H2 क्यान्सल हुने भयो। अब मिलाएर लेख्नुस्। अब मिलाएर लेख्दा 2NH3 प्लस यो O2 + 3/2 O2 भनेको के भयो? 5/2 O2। बीचमा रिभर्सिबल साइन 2NO + 3H2O। हामीलाई सोधेको रिएक्सन यही हो। हामीलाई रिएक्सन यही हो ठ्याक्कै।
हो। अब यो रिएक्सन कसरी ल्याउनु भयो? अब यो रिएक्सनको के इक्विभ्यालेन्ट यदि लेख्नु पर्यो भने कुन कुन रिएक्सनलाई जोडेर यो रिएक्सन आएको छ? 4 सेकेन्ड र 5। अब यो तीनटै रिएक्सनको इक्विलिब्रियम कन्स्टेन्टलाई के गर्नु पर्यो त? मल्टिप्लाई गरिदिनु पर्यो। सो 4 को इक्विलिब्रियम कन्स्टेन्ट कति झिक्नु भएको छ माथि? 4 को 1/k1 हो। 4 हजुर सर। सो 1/k1 इन्टु 4 को काम सिद्धियो। सेकेन्ड को कति झिक्नु भएको छ? k2 हैन? झिक्नु के क्वेशनमै दिएको छ। सेकेन्ड को k2 इक्वेशन सेकेन्ड जुन छ N2 + O2 gives 2NO, यसको इक्विलिब्रियम कन्स्टेन्ट k2 क्वेशनमै दिएको छ। सो इन्टु k2 र इक्वेशन 5 को इक्विलिब्रियम कन्स्टेन्ट कति छ? k3 को पावर 3 इन्टु k3 को पावर 3। सो हाम्रो अप्सन हुने भयो k2 k3 को पावर 3 अपन k1। सो दिस इज द आन्सर। सो कुन अप्सनसँग म्याच हुन्छ? कुन अप्सनसँग म्याच हुन्छ? अप्सन नम्बर ए नम्बर। यसरी गर्न सक्नुहुन्छ। अर्को क्वेशन दिम। अर्को क्वेशन लेख्नुस्। दिनु सर, दिनु। यो स्लाइडमा पछि ग्रुपमा पठाइदिन्छु, सो त्यहाँबाट लेख्न सक्नुहुन्छ। अहिले चाहिँ क्वेशन गरौँ हामी धमाधम। लेख्नुस् अर्को क्वेशन। इफ द इक्विलिब्रियम constant for एउटा रिएक्सन को इक्विलिब्रियम कांस्टेंट दिएको छ यहाँ। N2 ग्यासियस स्टेटमा, N2 ग्यासियस स्टेटमा प्लस O2 ग्यासियस स्टेटमा रिभर्सिबल रिएक्सन को साइन 2NO ग्यासियस स्टेटमा। द इक्विलिब्रियम कांस्टेंट फॉर यो रिएक्सन को इक्विलिब्रियम कांस्टेंट दिएको छ K इज K and यो रिएक्सन जुन छ हाफ N2 प्लस हाफ O2 gives NO will be। या क्वेशन बुझ्नुस् यहाँ। यो एउटा रिएक्सन दिएको छ, यो रिएक्सन को इक्विलिब्रियम कांस्टेंट छ के, र यो जुन तल रिएक्सन दिएको छ यसको इक्विलिब्रियम कांस्टेंट के हुन सक्छ भनेर अप्सन यहाँ 4 वटा दिएको छ। k/2 हुन्छ कि k हुन्छ कि k² हुन्छ कि k को पावर 1/2 हुन्छ। इफ द इक्विलिब्रियम कांस्टेंट यो रिएक्सन सो डी नंबर भन्दै हुनुहुन्छ। सो डी इज द राइट आन्सर। सो कसरी गर्ने अब हेर्नुस्। हामीलाई दिएको इक्वेसन के हो? N2 + O2 ले दियो 2NO। अब यो इक्वेसनलाई चलाएर यो तलको इक्वेसन ल्याउनु पर्यो। सो कसरी चलाउने? सो सल्युसनमा लेख्नुस्। हामीलाई दिएको इक्वेसन के हो? N2 ग्यासियस स्टेटमा O2 ग्यासियस स्टेटमा के दिन्छ? दुईटा NO दिन्छ। यसको इक्विलिब्रियम कांस्टेंट दिएको छ के। अब यो जुन रिएक्सन छ यसलाई यदि मैले 1/2 ले मल्टिप्लाई गर्दिए, यदि 1/2 ले मल्टिप्लाई गर्दिए भने यो मल्टिप्लाई को साइन हो। सो मल्टिप्लाई गर्दा के हुन्छ? हाफ N2 प्लस हाफ O2 1/2 into 2 NO। सो यो ठ्याक्कै हामीलाई दिएको क्वेशनकै रिएक्सन आयो। प्लस 1/2 O2 यो सबै ग्यासियस स्टेटमा छ। 2 क्यान्सल भएर NO मात्रै। सो हामीले क्वेशनमा दिएको यही रिएक्सन हो। क्वेशनमा हो यो रिएक्सन हामीले कसरी ल्यायौं?
दिएको इक्वेसनलाई 1/2 ले मल्टिप्लाई गरिम। सो 1/2 ले मल्टिप्लाई गर्दा दिएको इक्वेसनको इक्विलिब्रियम कन्स्टेन्ट के हो र यदि यसलाई 1/2 ले मल्टिप्लाई गर्छौं भने यो जुन नयाँ इक्वेसन बन्छ यसको इक्विलिब्रियम कन्स्टेन्ट के हुन्छ k को पावर 1/2। सो जतिले मल्टिप्लाई गर्छौं त्यो चाहिँ माथि पावरको फर्ममा जान्छ। यो सबै अस्तिको प्रोपर्टी हो। प्रोपर्टी अस्ति त प्रोपर्टी सिम्पल थियो, त्यही प्रोपर्टी युज गरेर यसले क्वेशन गर्नु पर्छ। एक्जाममा सोधिरहेछ क्वेशन। अब यो क्वेशन यदि मलाई भन्छौ भने सर यो क्वेशन कहाँबाट ल्याउनु भयो तपाई? सो यो क्वेशन सोध्या छ नीट 2015 मा। सो यस्तो खालको क्वेशन्स गर्न आइराछ भने ठीक छ। अर्को क्वेशन लेख्नुस्। अब आइरहेछ सर, अब आइरहेछ भने ठीक छ। Question लेख्नुस्। Given that the equilibrium constant for the reaction, एउटा रिएक्सन को इक्विलिब्रियम कांस्टेंट को कुरो गरिरहेछ यहाँ। रिएक्सन छ हाम्रो 2SO2 in gaseous state plus O2 in gaseous state, reversible reaction 2SO3 in gaseous state has a value of 278 at a particular temperature. At a particular temperature. What is the value of the question म सँगसँगै सार्दै जानुस् equilibrium constant for the following reaction at the same temperature. यति चाहिँ डाटा दिएको छ। यो रिएक्सन जुन दिएको छ यो रिएक्सन यसको इक्विलिब्रियम कांस्टेंट को भ्यालु दिएको छ 278 कुनै पनि पार्टिकुलर टेम्परेचरमा भ्यालु दिएको छ 278 र त्यसपछि एउटा रिएक्सन सोधिरहेछ त्यसको चाहिँ इक्विलिब्रियम कांस्टेंट को भ्यालु लेख्नु पर्यो र रिएक्सन सोधिरहेछ SO3 ग्यासियस स्टेटमा SO2 प्लस हाफ O2 दिन्छ। यसको चाहिँ इक्विलिब्रियम कांस्टेंट बताउनु पर्यो। यो रिएक्सन को इक्विलिब्रियम कांस्टेंट बताउनु पर्यो। सो अप्सन दिएको छ यहाँ 1.8 into 10 to the power minus 3, 3.6 into 10 to the power minus 3, 6 into 10 to the power minus 2, 1.3 into 10 to the power minus 5. ल यो क्वेशन गर्नुस्। धेरै सिम्पल छ। यो माथिको इक्वेसन जुन दिएको छ 2SO2 plus O2 रिभर्सिबल रिएक्सन 2SO2 यो रिएक्सन को इक्विलिब्रियम कांस्टेंट को भ्यालु दिएको छ 278 र त्यसपछि एउटा तल एउटा रिएक्सन दियो SO2 रिभर्सिबल रिएक्सन SO2 plus हाफ O2 यसको चाहिँ इक्विलिब्रियम कांस्टेंट को भ्यालु निकाल्नु पर्यो सेम टेम्परेचरमा। सो पहिला जुन यो रिएक्सन दिएको छ दिएको रिएक्सनलाई कसरी चलाउनु हुन्छ आफ्नो दिमाग लगाएर पल्टाएर घुमाएर मल्टिप्लाई गरेर जे गर्न सक्नुहुन्छ आफ्नो जुक्ति लाउनुस् बुद्धि लाउनुस् आईक्यू लाउनुस् र दिएको रिएक्सनलाई जुन गिवन रिएक्सन छ त्यसलाई चाहिँ रिक्वायर्ड रिएक्सनमा हेलो सर हजुर हेलो हजुर सर 1/278 को पावर सर 1/2 अनि यो चारवटा अप्सन मध्ये मलाई अप्सन भन्नु न फाइनल अप्सन भन्नु। बी हो सर बी बी सर बी यो भन्दै हुनुहुन्छ सर
So C number होइन सर सी नम्बर सर सी नम्बर त्यो बी लेख्नु भएछ त्यही सी नम्बरमा ए 6 into 10 to the power minus 2 आइरहेछ 5.99 ठिक छ ल ठिक छ अहिले आन्सर भन्ने चाहिँ को हो उहाँ फेरि भन्नुस् त नाम भन्नुस् त सुनिल सर हो सर धेरै धेरै राम्रो सुनिल धेरै राम्रो ल यस्तै मेहनत गरेर पढ्नुपर्छ हेर्नुहोस् यो धेरै सजिलो क्वेसन छ दिएको रियाक्सनलाई रिक्वायर्ड रियाक्सनमा कन्भर्ट गर्नु पर्यो सो सल्युसन लेख्नुस् यहाँ सो कसरी गर्ने यस्तो खालको क्वेसन्सहरु म गराइरहेको छु यस्तो क्वेसन हजारवटा फ्रेम गर्न सकिन्छ सेम कन्सेप्टमा सो अरू क्वेसन्स हामी प्र्याक्टिस दिन्छु म सिट्सहरु लेट मी कम्प्लिट माई कन्टेन्ट एट फर्स्ट अनि त्यस्तै खालको क्वेसन्सहरु प्र्याक्टिस गर्नु लार्ज मासमा आइएको क्वेसन्सहरु त सब हावा भएर जान्छ अब हेर्नुस् यो दिएको रियाक्सन्सबाट हामीले युज गर्नुपर्छ सो हामीलाई दिएको रियाक्सन चाहिँ के छ क्वेसनमा सल्युसनमा हामीलाई दिएको रियाक्सन चाहिँ के छ त 2SO2 ग्यासियस स्टेटमा O2 सँग रियाक्सन गरेर के दिन्छ 2SO3 दिन्छ सो यसलाई मैले इक्वेसन 1 माने सो यो रियाक्सनको जुन दिएको रियाक्सन छ यसको इक्विलिब्रियम कन्स्टेन्ट के को भ्यालु कति दिएको छ त 278 दिएको छ अब यो रियाक्सनलाई युज गरेर हामीलाई क्वेसनमा सोधेको रियाक्सन ल्याउनु पर्यो सो म के गर्छु क्वेसनमा के सोध्या छ त SO3 सोध्या छ रियाक्टेन्ट साइडमा सो इक्वेसन 1 लाई त पहिला रिभर्स गर्नु पर्यो किनकि इक्वेसन 1 मा SO3 चाहिँ प्रोडक्ट साइडमा छ यसलाई पहिला रियाक्टेन्ट साइडमा ल्याउनु पर्यो त पहिला त रिभर्स गर्नु पर्यो अरु केही सोच्नु भएन पहिला चाहिँ इक्वेसन 1 लाई रिभर्स गरिदिनु पर्यो सो रिभर्स इक्वेसन 1 सो रिभर्स इक्वेसन 1 म सँगसँगै लेख्दै जानुस् इक्वेसन 1 लाई रिभर्स गर्नुस् सो के भयो 2SO3 ग्यासियस स्टेटमा 2SO2 plus O2 ग्यासियस स्टेटमा रिभर्स गर्न बित्तिकै यसको इक्विलिब्रियम कन्स्टेन्ट कति हुन्छ भन्न त इक्वेसन 1 लाई रिभर्स गरेका छौ सो 1/278 हुन्छ हो सर हो अब हेर अब यो इक्वेसनलाई युज गरेर क्वेसनमा सोधेको रियाक्सन ल्याउनु पर्यो सो क्वेसनमा SO3 छ र मैले डिराइभ गरेको इक्वेसनको अगाडि SO3 को अगाडि 2 छ सो म के गर्छु यसलाई चाहिँ 1/2 ले मल्टिप्लाई गर्छु सो यो जुन इक्वेसन छ यसको नाम लेख्नुस् यो इक्वेसन 2 लेख्नुस् सो इक्वेसन 2 लाई चाहिँ के गर्नुस् त इक्वेसन 2 लाई 1/2 ले मल्टिप्लाई गर्दिनुस् इक्वेसन 2 लाई 1/2 ले मल्टिप्लाई गर्नुस् सो 1/2 ले मल्टिप्लाई गर्न बित्तिकै 2 टाइम्स अफ 1/2 SO3 हुने भो र यहाँ पनि 2 into 1/2 SO2 हुने भो यो सबै ग्यासियस स्टेटमा छ प्लस 1/2 O2 हुने भो ठ्याक्कै माथिकै सोधेको रियाक्सन आयो कि आएन आयो सर सो यो रियाक्सन ल्याउनको लागि मैले के गरे इक्वेसन 2 लाई 1/2 ले मल्टिप्लाई गरे ठीक छ इक्वेसन 2 लाई अब इक्वेसन 2 मैले यसलाई मानेको छु इक्वेसन 2 लाई 1/2 ले मल्टिप्लाई गरे सो इक्वेसन 2 को इक्विलिब्रियम कन्स्टेन्ट कति छ 1/278 सो यो जुन क्वेसन बन्यो अथवा यो जुन रियाक्सन बन्यो यसको इक्विलिब्रियम कन्स्टेन्ट यदि लेख्नु पर्यो भने हामी कसरी लेख्छौं यसको इक्विलिब्रियम कन्स्टेन्ट लेख्नु पर्यो भने सो यो रियाक्सन को इक्विलिब्रियम कन्स्टेन्ट हामी कसरी लेख्छौं कुन रियाक्सनलाई मल्टिप्लाई गरा छौं हामी सो इक्वेसन 2 लाई मल्टिप्लाई गरा छौं सो इक्वेसन 2 को इक्विलिब्रियम कन्स्टेन्ट कति छ 1/278 छ र यसलाई चाहिँ हामीले 1/2 ले मल्टिप्लाई गरा छौं सो जेले मल्टिप्लाई गर्छौं त्यो चाहिँ माथिमा जान्छ पावरमा सो 1/278 को पावर भयो 1/2 यसको मतलब हुन्छ √1/278 यसलाई सल्भ गर्नुस् त यो आउँछ 0.0599 यसलाई एप्रोक्सिमेट भ्यालु लिदा 0.06 हामी लिन सक्छौं अप्सन सँग मिलाउनुस् यसलाई हामी 6 into 10 to the power -2 लेख्न सक्छौं हैन त सीमा जी
ल सो यसको आन्सर भयो सी नम्बर सो राइट आन्सर इज अप्सन नम्बर सी राइट आन्सर इज अप्सन नम्बर सी ल अर्को क्वेसन ट्राई गर्नुस् त क्वेसन ट्राई गरेपछि यो च्याप्टर बुझिन्छ क्वेसन दिएको छ given the reaction between two gases represented by A2 and B2 to give the compound AB gas राम्रो इक्वेशन दिएको छ A2 in gaseous state reacts with B2 in gaseous state gives 2AB in gaseous state यो चाहिँ इक्वेशन दिएको छ र at equilibrium the concentration of A2 को concentration दिएको छ 3 into 10 to the power minus 3 molar capital M भनेको molar concentration B2 को concentration दिएको छ 4.2 into 10 to the power minus 3 molar AB को concentration दिएको छ 2.8 into 10 to the power minus 3 molar अब क्वेशनले सोध्दैछ फेरि if the reaction takes place in a solid vessel at 527 degrees Celsius, the value of Kc will be option number A मा 2 B मा 1.9 C मा 0.62 D मा 4.5 सल्भ गर्नुस् त यो क्वेशन सो यो क्वेशन गर्ने कसरी सोच्न सकिन्छ त इक्विलिब्रियममा कन्सन्ट्रेसन दिएको छ यसको मतलब एक्टिभ मास अफ A2 B2 र AB को एक्टिभ मासेस दिएको छ र सोलिड भेसलमा रियाक्सन भयो रे 527 डिग्री सेल्सियसमा इक्विलिब्रियम कांस्टेंट को भ्यालु सोधिरहेछ र सोलिड भेसल को मतलब के यहाँ क्लोज सिस्टम भन्न खोजे हो किनकि ग्यासियस रिएजेंट इन्भल्भ छ र अस्ति मैले भनेको थिए इक्विलिब्रियम रियाक्सन मात्रै हामी क्लोज्ड सिस्टममा एटेन्ड गर्न सक्छौं सो त्यसैले सोलिड भेसल यहाँ भन्न खोजे हो सो केसी को यहाँ भ्यालु लेख्दा यहाँ सल्युसन लेख्नुस् सो यो रियाक्सन को केसी लेख्नुस् त एक्टिभ मास अफ एबी पहिला प्रोडक्ट लेख्नु पर्यो र स्टोइचियोमेट्री कति छ 2 सो माथि 2 जाने भो अपन एक्टिभ मास अफ A2 बाइ एक्टिभ मास अफ B2 AB को एक्टिभ मास कति दिएको छ इक्विलिब्रियममा 2.8 into 10 to the power minus 3 को होल स्क्वायर अपन AB को एक्टिभ मास यति दिएको छ A को कति दिएको छ 3 into 10 to the power minus 3 या माथि हेर्नुस् न A को दिएको छ कति ये हैन यो A2 भन्नुस् यहाँ A2 को कति दिएको छ 3 into 10 to the power minus 3 त्यही अनुसार B2 को कति दिएको छ 4.2 into 10 to the power minus 3 4.2 into 10 to the power minus 3 so यो भ्यालु लाई सल्भ गर्नुस् सी हो सर आन्सर सी हो सर हो यसलाई सल्भ गर्नुस्
आउँछ 2.8 into 2.8 by 3 into 4.2 0.62. So its right answer is option number C. So option number C is the right answer. Option number C is the right answer. अब त एउटा क्वेशन अझै गरौँ एउटा क्वेशन चाहिँ अझै गरौँ for the reaction N2 in gaseous state plus O2 in gaseous state यो माइक चाहिँ अफ गर्नु सुनिल जी 2NO the equilibrium constant is K1 यो जुन रिएक्सन दिएको छ यो रिएक्सन को इक्विलिब्रियम कांस्टेंट K1 हो रे अगेन अर्को रिएक्सन दिएको छ 2NO gaseous state plus O2 gaseous state यो भयो 2NO2 gaseous state यसको चाहिँ इक्विलिब्रियम कांस्टेंट दिएको छ K2 यो दुईटा रिएक्सन को इक्विलिब्रियम कांस्टेंट यहाँ दिएको छ अब क्वेशन सोध्दै छ व्हाट इज K भनेको इक्विलिब्रियम कांस्टेंट फर द रिएक्सन एउटा रिएक्सन दिन्छ तल दिएको छ यो रिएक्सन को इक्विलिब्रियम कांस्टेंट के हुन्छ इन टर्म्स अफ K1 and K2 निकाल्नुहोस् सो हाफ N2 सबैजना गर्नुस् त यसलाई दिमाग लाउनुस् त यही दुईटा इक्वेशनलाई चलाउने हो यो माथिको दुईटा इक्वेशनलाई चलाएर युज गरेर दिमाग लाएर यो थर्ड इक्वेशन निकाल्नुहोस् कसरी निकाल्न सक्नुहुन्छ दुईटालाई चलाएर थर्ड इक्वेशन निकाल्नुहोस् र यो थर्ड इक्वेशनलाई निकालिसकेपछि यो थर्ड इक्वेशन ल्याउनको लागि के गर्नुभयो कुन स्टेप चाल्नु भयो त्यही अनुसार डिफरेंट स्टेप्स को इक्विलिब्रियम कांस्टेंट लेख्दै जानुस् त्यो प्रोपर्टी युज गरेर कस्तो प्रोपर्टी सर हिजो मैले बताएको थिए रिएक्सनलाई रिभर्स गर्दा इक्विलिब्रियम कांस्टेंट को भ्यालु रेसिप्रोकल मा जान्छ कुनै पनि रिएक्सनलाई कांस्टेंटले मल्टिप्लाई गर्दा हामी जुन कांस्टेंटले मल्टिप्लाई गर्छौं त्यही कांस्टेंट त्यसको पावरमा जान्छ यो कुराहरु युज गरेर यो रिएक्सन को इक्विलिब्रियम कांस्टेंट भन्नुस् मलाई सो यो चारवटा अप्सनमा सुनिल जीले अप्सन नम्बर सी भन्दै हुनुहुन्छ मन्जिल जीले के अप्सन सजेस्ट गर्नुहुन्छ त्यहाँ चारवटा मध्ये गरिराछु सर ठीक छ यहाँ विद्यार्थीहरु भागिरहेछन् बिस्तारै आज के भयो ल यो क्वेशन्स गरेर आज हामी लिभ लिन्छौं यो लास्ट क्वेशन छ हाम्रो हेर्नुस् त यो पहिला ट्राई गर्नुस् एकछिन ल यो क्वेशन म गरे पहिला इक्वेशन जुन यो दुईटा इक्वेशन दिएको छ माथिको जसको इक्विलिब्रियम कांस्टेंट हामीलाई थाहा छ त्यसलाई चाहिँ युज गरेर यो तलको इक्वेशन निकाल्नु पर्यो त्यसलाई चाहिँ युज गरेर तलको इक्वेशन निकाल्नु पर्यो सो म चाहिँ सुरुमा के गर्छु मेरो चाहिँ थर्ड प्रोसेस के छ म इक्वेशन 1 लाई पल्टाउँछु रिभर्स गर्छु सो इक्वेशन 1 लाई मैले रिभर्स गरे रिभर्स इक्वेशन 1 मैले यो माथिको जुन रिएक्सन दिएको छ यसलाई चाहिँ मैले इक्वेशन 1 माने र यसलाई मैले इक्वेशन 2 माने सो इक्वेशन 1 लाई म रिभर्स गरे सो इक्वेशन 1 लाई रिभर्स गर्दाखेरि म लेख्न सक्छु 2NO gives N2 plus O2 र रिभर्स गर्दाखेरि यो रिएक्सन को इक्विलिब्रियम कांस्टेंट हुन्छ रेसिप्रोकल 1/K1
सो इक्वेसन 1 लाई रिभर्स गर्दा सो इक्वेसन 1 लाई रिभर्स गर्दा इक्वेसन 1 चाहिँ के दिएको थियो त N2 + O2 ले 2NO दिन्छ सो रिभर्स गर्दा 2NO गिव्स N2 + O2 सो यसको इक्विलिब्रियम कन्स्टेन्ट रेसिप्रोकल मा आउने भयो 1/K1 त्यही अनुसार म इक्वेसन 2 लाई पनि रिभर्स गर्छु रिभर्स इक्वेसन सी नै आइरहेछ इक्वेसन 2 लाई रिभर्स गर्दा म लेख्न सक्छु 2NO + O2 यसको पनि इक्विलिब्रियम कन्स्टेन्ट रिभर्स हुन्छ 1/K2 अब चाहिँ म के गर्छु त यो दुईटै जुन इक्वेसन छ मानौँ यो इक्वेसनको नाम 1 र 2 भइसकेको छ यसको नाम मैले दिए यो इक्वेसनको नाम दिए इक्वेसन 3 र यो इक्वेसनको नाम दिए इक्वेसन 4 अब म के गर्छु 3 and 4 लाई एड गर्छु एड 3 and 4 3 and 4 लाई अब हामी एड गर्छौं सो 3 and 4 लाई एड गर्दा एड गर्नुस् 3 and 4 लाई सो 2NO + 2NO2 N2 + O2 + 2NO + O2 म यो लेख्न सक्छु सो यहाँ चाहिँ कुन टर्म क्यान्सल भइरहेछ एकचोटि हेर्नुस् त 2NO र 2NO क्यान्सल भयो सो यो टर्म क्यान्सल हुँदा यहाँ म लेख्न सक्छु 2NO2 रिभर्सिबल रिएक्सन N2 + 2O2 यो O2 र O2 मिलेर 2O2 यहाँसम्म बुझ्दै हुनुहुन्छ यहाँसम्म कुनै प्रब्लम हेलो यहाँसम्म कुनै प्रब्लम छ बुझे सर ल अब हेर्नु यो रिएक्सन जुन छ यो रिएक्सन अब यो रिएक्सनलाई के गर्नुस् त अब पहिला यो रिएक्सनको इक्विलिब्रियम कन्स्टेन्ट पहिला लेखौं अब हेर्नुस् त यो रिएक्सन जुन हामीले अब्टेन गरेका छ यो 3 र 4 लाई हामी एड गरेर अब्टेन गरेका छौं सो यो रिएक्सनको इक्विलिब्रियम कन्स्टेन्ट लेख्नको लागि एड हुने बेला सबट्र्याक्ट हुन्छ हैन एड हुने बेला चाहिँ मल्टिप्लाई हुन्छ सो दुईटैको इक्विलिब्रियम कन्स्टेन्टलाई मल्टिप्लाई गर्नुस् 3 and 4 सो यसको छ 1/K1 यसको छ 1/K2 सो मल्टिप्लाई हुने भयो 1/K1 * 1/K2 अब हामीलाई क्वेशनमा दिएको रिएक्सन यो हैन क्वेशनमा दिएको रिएक्सनको कोएफिसिएन्ट 1 छ सो हामीले निकालेको रिएक्सनको कोएफिसिएन्ट 2 छ सो यसलाई के गर्नु पर्यो 1/2 ले फेरि मल्टिप्लाई गर्नु पर्यो सो यो रिएक्सनमा 1/2 ले मल्टिप्लाई गर्नुस् सो 1/2 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ NO2 gives 1/2 N2 + O2 हामीलाई सोधेको रिएक्सन यो हो क्वेशनमा हजुर सर सो हामीलाई सोधेको रिएक्सन आइसकेको छ सो यो माथिको रिएक्सनको इक्विलिब्रियम कन्स्टेन्ट भयो 1/K1 * 1/K2 र यसमा चाहिँ हामीले 1/2 ले मल्टिप्लाई गरेका छौं बिरालो सो 1/2 ले मल्टिप्लाई गर्दाखेरि यो 1/2 चाहिँ माथि जान्छ पावरमा सो यो जुन इक्विलिब्रियम यो जुन रिएक्सन भयो यसको इक्विलिब्रियम कन्स्टेन्ट लेख्नको लागि हामी के गर्छौं त 1/K1 * 1/K2 यसको पावर जान्छ 1/2 सो यो भनेको रेडिकल साइन 1/K1 K2 हुने भयो सो दिस इज आवर फाइनल आन्सर बुझ्नु भयो सो म एकदमै स्लोली यो क्वेशन्सहरुलाई यहाँ पढाएको छु स्टेप्सहरु यस्तो खालको रिएक्सन्सहरु धेरै सोध्छ आईओई मा यति गाह्रो त सोध्दैन आईओई मा कस्तो खालको सोध्छ भने एउटा रिएक्सन दिन्छ त्यसलाई रिभर्स गर्नुस् अथवा त्यसमा केही मल्टिप्लाई गर्नुस् अथवा डिभाइड गर्नुस् ठ्याक्कै रिएक्सन आइपुग्छ जुन क्वेशनमा सोधे हुन्छ तर अलिकति क्वेशन्सलाई यदि गाह्रो बनाउन
इच्छा छ भने एक्जामिनरलाई त्यसले के गर्छ त दुईटा रियाक्सन सोधेर दिन्छ सो दुईटालाई चलाएर तेस्रो रियाक्सन निकाल्नु पर्यो सो दिमाग लाउँदाखेरि यस्तो खालको क्वेसन सल्भ हुन्छ त्यस्तो खासै यसमा कन्सेप्ट छैन मैले 3-4 वटा रियाक्सन्स गराइसके यही कन्सेप्टमा बेस भएर तपाईँ अरू क्वेसन्सहरू नि सल्भ गर्न सक्नुहुन्छ पछि चाहिँ म अरू क्वेसन्सहरू पनि गराउँछु जुन आइओई ले मैले जति पनि क्वेसन्स गराउँछु यो सबै एक्जाममा सोधिसकेको क्वेसन्सहरू हो भेरी मच इम्पोर्टेन्ट क्वेसन्सहरू हो यिनीहरू सो यो क्वेसन्सबाट कन्सेप्ट लिएर हामी अरू क्वेसन्सहरू पनि सल्भ गर्छौँ त्यो चाहिँ म नेक्स्ट क्लासमा अरू टाइप्सको क्वेसन्सहरू पनि गराउँछौँ ल अफ मास एक्सन पढाउन अझै त्यसको एप्लिकेसन्सहरू लिन बाँकी छ ली च्याटेरियल प्रिन्सिपल बेस्ड न्युमेरिकल्सहरू गर्न बाँकी छ र अझै यस्तै खालको कन्सेप्ट्समा 3-4 वटा टाइपको न्युमेरिकल अझै हामी गर्छौँ र त्यसपछि एउटा अथवा दुईटा लेक्चरमा यो च्याप्टर सिद्धिएर अनि हामी आयोनिक इक्विलिब्रियमतिर जान्छौँ सो आजको विषयवस्तुमा कसैलाई कुनै कन्फ्युजन छ भने सोध्नुहोस् सर क्वेसन सिट छ त्यो